ओम शांति, ओम शांति, ओम शांति। तो बाबाले आज हामी सबै बच्चाहरूलाई तो परमात्मा यस सृष्टिमा अवतरण भएर एउटा टिचरको, प्राध्यापक अथवा प्रिन्सिपलको रूपमा हामी समस्त जीवात्मालाई राजविद्या, राजकुमारहरूलाई राजविद्या, राजकुमारीहरूलाई राजविद्या पढाइरहनु भएको छ। प्रत्येक दिन शिव बाबा हामी आत्मालाई पढाउनको लागि परमधामबाट अवतरण गर्नुहुन्छ र भगवानले नै पढाउनुहुन्छ, जसलाई गीता ज्ञान मुरली भनिन्छ। यो अद्भुत गीता ज्ञान मुरली पाठ पढाउनको लागि नै यस विश्व नाटकमा परमात्माको दिव्य अवतरण हुन्छ। बाबाले यस मुरलीलाई ब्राह्मण जीवनको आचार संहिता र यस कानुन पनि हो। यो यस मुरलीमा जीवात्मालाई चाहिने चारवटा सब्जेक्ट ज्ञान, योग, धारणा, सेवाको विषयमा विस्तृत रूपमा प्रत्येक दिन एउटा एउटा कुराहरूलाई लिएर त्यसलाई बाबाले गहन रूपमा विश्लेषण गर्नुहुन्छ, जसले जो जीवात्मालाई जुन दिनमा जुन चीजको आवश्यकता हुन्छ त्यसलाई जानी जाननहार परमात्माले त्यसै अनुसारको विद्या, शिक्षा, अर्थ उपदेश दिनुभएको हुन्छ। त्यसै कारणले गर्दा हामीले एक दिन पनि बाबाको मुरली छोड्नुहुन्न। त्यो दिनको लागि देशकाल परिस्थिति अनुसार त्यस दिनको लागि त्यही शिक्षा हाम्रो आत्मालाई आवश्यकता थियो र भगवानले त्यही शिक्षा दिनको लागि निमित्त भएर परमात्मा अवतरण हुनुभएको छ र त्यही शिक्षा दिनुहुन्छ। त्यो दिनको लागि के चाहिएको थियो, त्यही आवश्यक थियो आत्मालाई, त्यही शिक्षा दिनुहुन्छ। र त्यो दिनको जो भोजन छ, त्यो दिनको आचार संहिता छ र त्यो दिनको लागि जो फिक्स कुराहरू छ त्यो हामीले छुटायौं भने कल्प कल्प त्यो दिन हामी चाहिँ मिस भयौं, भोकै रह्यौं र परमात्माको रजिस्टरमा हामी चाहिँ अब्सेन्ट हुन्छौं। त्यसकारणले यो परमात्मा मुरली बजाउनुहुन्छ, मधुसूदन परमात्मा। मधुसूदन न त ब्रह्म बाबाको नाम हो न त शिव बाबाको। जब दुवै एक तनमा प्रकट भएर वाचन गर्नुहुन्छ तब मधुसूदन परमात्माले हामी सब गोप गोपिनीहरूलाई यो चाहिँ दिव्य साज सुनाउनुहुन्छ। त्यसकारणले सच्चा ब्राह्मणको परख पनि मुरलीबाट हुन्छ। जसको मुरलीसँग प्रीत छ, पढ्छ, सम्मान गर्छ, त्यो ब्राह्मण हो। यदि मुरली सुन्दैन भने त्यो ब्राह्मण होइन, त्यो शूद्र हो, त्यो ब्राह्मण होइन। जसले मुरलीलाई सम्मान गर्दैन, सुन्दैन, मुरलीको प्रवाह गर्दैन अथवा त्यहाँ रेगुलारिटी, पंक्चुअलिटी छैन र मुरलीमा ध्यान छैन भने त्यो ब्राह्मण होइन। पिताश्री ब्रह्मा बाबाको मुरलीमा कति ध्यान थियो, त्यस्तै दादी जानकीजीको पनि, हैन। बाबाले भनेको कुराहरू जस्तो ब्रह्मा बाबाको तनमा शिव बाबा आएर अक्षरश जो बाणी उच्चारण गर्नुभएको थियो, किनकि ती सबै बाणीमा केही बाणीहरू कट भएर पनि मुरली त्यसलाई, किनकि बाबाले एउटै दुई तीनटा वाक्यमा नै मिठी बच्चे बच्चे भनेर ब्रह्मा बाबाले बोल्नु भएको हुन्थ्यो। त्यो भएर दादी जानकीजीले त्यो कागजको मुरलीमा यो बच्चे बच्चे होइन, बच्चे होइन, बच्चे भनेर भनेका कुराहरू बारम्बार हजुरले भन्नुभएको ती चाहिँ कटअप भएर आउँदा रहेछन् बाबा। त्यसकारणले मलाई अडियो मुरली नै सुन्छु भने टेपबाट, होइन बच्चे, होइन बच्चे भनेर बाबाले त्यो वाक्य पछि भन्नुभएको हुन्छ ब्रह्मा बाबाको त्यो साउन्डमा। त्यो चाहिँ मलाई धेरै राम्रो लाग्छ। त्यो भएर मैले चाहिँ अडियो टेप मुरली नै सुन्दछु भनेर दादी जानकीजीले धेरै पटक होइन बच्चे, होइन बच्चे भनेको मलाई एकदम राम्रो लाग्छ भनेर दादीले त्यसरी टेपबाट मुरली सुन्नुहुन्थ्यो। त्यो दादीको मुरलीप्रतिको जो भाव थियो, श्रेष्ठ भाव, प्यार भाव, त्यो चाहिँ भगवानले बुझ्नु भएको थियो, शिव बाबाले, साथमा ब्रह्मा बाबाले पनि बुझ्नु भएको थियो।
त्यस्तै हाम्रो कुरा पनि बाबाले चाहिँ बुझ्नुहुन्छ। कति ब्राह्मणसँग कति छ मुरलीप्रतिको प्रेम, लगन कति छ कोसँग भन्ने कुराको ज्ञान दुवै बाबालाई रहन्छ, थाहा हुन्छ। हेर्नुहोस्, त्यस कारणले यो पढाइ भनेको सामान्य, यो पढाइलाई हामीले सामान्य पढाइ सोच्नुहुन्न। कसले पढाउनु भएको त्यस कुरालाई हामीले चाहिँ विचार गर्नुपर्छ, तब नै हामीलाई फल मिल्छ यस सङ्गम युगको। साथै बाबाले आज पढाइको साथसाथमा हामी सम्पूर्ण पावन पवित्र बन्नुपर्छ। पवित्र नबनेसम्म आत्मा माथि उड्न सक्दैन, उड्नुको लागि पङ्ख आउँदैन। किनकि जीवात्मा दुई तरिकाबाट पवित्र बन्दछ। एउटा ज्ञान र योग स्वाध्याय साधनाबाट पुरुषार्थबाट पवित्र बन्दछ। दोस्रो चाहिँ जीवात्मा दण्ड सजायको माध्यमबाट ऊ पवित्र बन्दछ। पवित्र कल्पान्तमा, कल्पको अन्तमा हरेक जीवात्मा पवित्र जरुर बन्दछन्, तर यो पवित्र बन्ने जो प्रोसेस छ, तरिका छ, यो दुई तरिकाबाट पवित्र बन्दछ। एउटा भोगबाट तडपी तडपी आफूले गरेका विकर्महरूको उसले चाहिँ खाली गर्छ, सजायबाट दण्डबाट प्रताडित भएर, मनोदण्ड, बाचादण्ड र कर्मको द्वारा यो जो छ यो तीन दण्डबाट, त्रितापबाट उसले चाहिँ आफूले गरेका विकर्महरूलाई उसले चाहिँ खाली गर्छ, आत्मा शुद्ध बन्छ। अर्को पवित्र ज्ञान योग सुपुरुषार्थ मनन चिन्तनबाट विचारलाई शुद्धिकरण गरेर आत्मा शुद्ध बन्दछ। र यसरी शुद्ध बनिसकेपछि आत्माले के गर्छ भन्दा त्यसमा प्रारब्धको हकदार हुन्छ। जो दण्ड सजायबाट उसले पवित्र बनेको हुन्छ, उसले सजाय पनि खान्छ र उसलाई केही चिज पनि मिल्दैन, उसलाई केही पनि मिल्दैन, खाली हुन्छ। त्यही भएर जीवात्माभित्र हाम्रो आत्मामा जो ऊर्जा छ, यो ऊर्जा दुई तरिकाबाट गतिमान हुँदो रहेछ। ऊर्जा जसरी पानीलाई हामीले यदि त्यसलाई उमाल्छौँ त त्यो बाफ बनेर माथि उड्छ, त्यसलाई फ्रिज गर्छौँ त जम्दछ, या त त्यसलाई त्यत्तिकै छोडिदिन्छौँ बग्दछ। त्यस्तै ऊर्जा पनि दुई तरिकाबाट मानिसभित्र, आत्माभित्र, जीवात्माभित्रको ऊर्जा पनि त्यसरी नै दुई तरिकाबाट गतिमान हुन्छ। एउटा ज्ञान ध्यान साधना पवित्रताबाट ऊर्ध्वगामी हुन्छ, चढ्ती कला उड्ती कला हुन्छ, कलाको विकास हुन्छ। र अर्को भोगबाट भोगी बने, विकारी बने भने अधोगामी हुन्छ, उसको गिर्ती कला हुन्छ। यसरी यो ऊर्जालाई ऊर्ध्वगामी बनाउनको लागि दृष्टि वृत्ति कीर्तिको व्रत राख्नुपर्छ, सम्पूर्ण पावन बन्ने लक्ष्य राख्नुपर्छ। त्यो पवित्र आत्मा यो सृष्टिमा माननीय, सम्माननीय, देव दानव किन्नर दैत्य सबैले उसलाई नमस्कार गर्छन्। उसको पवित्रताको औरा यति ऊर्जा बढ्दछ, वो आत्मा भगवान समान बन्दछ। र उसको नै यो सृष्टिमा महत्त्व र अत्यन्त महान भूमिका हुन्छ। र पवित्र आत्मा स्वतन्त्र हुन्छ, पवित्र आत्मा निर्भय हुन्छ, पवित्र आत्मा विश्व कल्याणकारी हुन्छ, पवित्र आत्मा लगाव मुक्त हुन्छ, र पवित्र आत्मा डिट्याच्ड हुन्छ संसारबाट, व्यक्ति वस्तु पदार्थमा कहीँ पनि उसको थोरै मात्र पनि उसको आसक्ति हुँदैन। वास्तवमा पवित्र आत्मा नै यस संसारमा जीवनमुक्त फरिस्ता हो, ऊ एन्जल हो। उसको दर्शनबाट मात्र पनि अन्य जीवात्माहरूका, पापीहरूका पापका समूहहरू नष्ट हुन्छन्। पवित्र कमल पुष्प समान जीवात्माले टेकेको धरती, गगन, सम्पूर्ण पृथ्वी, पाँच तत्त्वले सुकून प्राप्ति, सुकून अनुभूति गर्दछ। ऊ जहाँ जान्छ अत्यन्त शुद्ध भाइब्रेसनको धन रूपी सम्पत्तिलाई प्रसारण गर्दछ। त्यसकारणले बाबाले भन्नुहुन्छ, बच्चे सबैलाई भन पवित्र बन्नुहोस्, नत्र त नर्कको किरा समान जिन्दगी हुन्छ। पवित्र बने समान किराबाट हिरा तिमी बन्न पाउँदछौ, बल्ल मूल्य हुन्छ। नत्र मानिसले मूल्यको प्रवाह गरेन भने उसको जिन्दगी मूल्यहीन बन्दछ। पवित्रताबाट नै मानिसमा सुख शान्तिको अनुभूति हुन्छ। सबभन्दा मेन गुण प्युरिटी। यसबाट बुद्धिको ढोका खोल्छ, विवेक जागृत हुन्छ,
हैन, र उसको दैवी सम्पत्तिको उजागर हुन्छ, उदय हुन्छ। पवित्र नबनेसम्म सबै ढोकाहरू बन्द नै हुन्छन् र उसलाई सुख शान्तिको अनुभूति हुँदैन। किनकि सुख शान्तिको जननी कसलाई मानिएको छ त? पवित्रतालाई मानिएको छ। यी विषयमा आज बाबाले विश्लेषण गर्नुभएको छ टिचर बनेर। हामी ध्यानसँग मुरली श्रवण गर्दछौँ। तो आज मिति 2077 चैत्र 30 गते सोमबारको दिन, तदनुसार 12/4/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो यो अनौठो विश्वविद्यालय हो जसमा बिग्रेकालाई बनाउने भोलानाथ बाबा टिचर बनेर तिमीलाई पढाउनुहुन्छ। भोलानाथ बाबा टिचर बनेर तिमीलाई पढाउनुहुन्छ। प्रश्न छ, यस कयामतको समयमा तिमी बच्चाहरूले सबैलाई कुन चाहिँ लक्ष्य दिन्छौ? यो समय कस्तो समय हो भन्नुभयो बाबाले? कयामत, मृत्युको बेला, काल बेला। यसलाई काल बेला भनिन्छ। कयामत भनेका हाम्रा सबै 63 जन्मका हिसाब किताबहरू के गर्ने बेला? चुक्तु गर्ने बेला। के गरियो ती सबै हिसाब किताबलाई सेटल गर्ने बेला। यस्तो यो बेला हो। यो यस्तो बेला, काल बेला, एकदमै यो चाहिँ यो एउटा नाजुक बेला भनौँ। संसारको एउटा परिवर्तनको बेला, संसार परिवर्तनको बेला। युग नै परिवर्तन भएर एउटा युगबाट अर्को युगमा पदार्पण गर्ने बेला। यस्तो बेलामा तिमीले सबैलाई कुन चाहिँ लक्ष्य दिन्छौ त? के भन्ने हामीले सबै मानव आत्माहरूलाई भन्दा उत्तर, हे आत्माहरू, अब पवित्र बन्नुहोस् भन्नु पर्यो नि सबैलाई, हैन? हजुरले नि भन्नु पर्यो, घरमा सबैलाई भन्नु पर्यो, हे आत्माहरू पवित्र बन्नुहोस्। पवित्र नबनेसम्म फर्केर जानै सकिँदैन। नबनेसम्म कसले मान्छ? हेर्नुहोस्, बरु कुकुर बिरालोको गणना होला, मूल्य होला। अपवित्र भएपछि त्यो मूल्यहीन भयो, त्यसको चाहिँ केही पनि भ्यालु हुँदैन। हेर्नु, यति कुरा बुझेर आफ्ना इष्टमित्रलाई पनि सम्पूर्ण पवित्र बनाउनु पर्छ। हामीले शुद्ध बनाउनु पर्छ यो कयामतको बेलामा, यो विनाशको बेलामा, यो विश्व परिवर्तनको सङ्घारमा। त्यसकारणले यही भन, पवित्र नबनेसम्म फर्केर जानै सकिँदैन। आधा कल्पदेखिको जुन रोग लागेको छ, रोग भनेको अपवित्रताको रोग हैन, अशुद्धताको रोग। जे खान हुन्न भनेर भगवानले भन्नुहुन्छ नि, त्यही खान मन लाग्ने। जे गर्न हुन्न भनेर भगवानले भन्नुहुन्छ, त्यही गर्न मन लाग्ने। त्यो मन के भयो? रोगी भयो, एकदम अनहेल्दी माइन्ड हैन। बाबाले भनेको कुरा, भगवानले भनेकै कुरा नसुन्ने, टेर्दै नटेर्ने भएपछि अनि त्यो जीवात्मालाई जति दुःखहरू कसलाई हुन सक्छ? त्यही भएर भूत प्रेत पिचास बन्ने पनि, गाई भैँसी बने भन्ने सुन्नुभएको छ त कहिले? गाई पिचास भन्यो, भैँसी पिचास भन्यो, बाँदर पिचास भन्यो भन्ने त सुन्नुभएको छ? त मान्छे बन्यो भने पितृ हेराउँदा नि मान्छे भूत प्रेत डाकिने पिचास दुःख पाएर हिँडेको छ सब यिनीहरू भनेर मान्छेलाई भनिन्छ। किनकि मान्छेले भगवानको कुरा बुझ्छ, तर बुझेर आफ्नो जीवनमा त्यो कुरालाई अवलम्बन नगर्ने। पशुले त बिचरा भगवानको भाषा पनि बुझ्दैन हैन। त्यस कारणले गर्दा बाबा भन्नुहुन्छ, त्यो जुन रोग लागेको छ त्यसबाट मुक्त हुनको लागि तिमीले सबैलाई 7 दिनको भट्टीमा बस्न लगाउँछौ। 7 दिनको कोर्स गरेपछि फेरि 7 दिनको भट्टीमा बस्न लगाउँछौ। पतितहरूको सङ्गतबाट टाढा बस। त्यो सङ्गतको असर परिहाल्छ कि? त्यो मन त हो नि, मन कति सेन्सिटिभ सत्ता छ नि, कति सेन्सिटिभ हुन्छ मन। पानी भन्दा पनि सेन्सिटिभ मान्छेको मन हुन्छ। हेर्नु, त्यो मनमा सङ्गतको असर 1 सेकेन्डमा के भइहाल्छ? परिहाल्छ कि? त्यस कारणले पतितहरूको सङ्गतबाट तिमी टाढा बस। अब आगोको नजिक नौनी घिउको डल्लो लगेर राख्ने बित्तिकै अटोमेटिकली त्यो नौनी घिउ के हुन्छ? पग्लिन्छ नि, पग्लिन्छ कि पग्लिँदैन?
तर त्यो नहुने घिउलाई जोगाउन कहाँ लगेर राख्न पर्यो? फ्रिजमा लगेर राख्न पर्यो कि परेन? फ्रिजमा राखेपछि 7 दिनसम्म पनि डल्लै भएर बस्छ नि त। तर त्यो बाहिर कहाँ राखेपछि त्यो 1 सेकेन्डमा के हुन्छ? पग्लेर नष्ट हुन्छ त्यो, होइन? त्यस्तै हो मान्छेको मन पनि। त्यसलाई पतितहरूको सङ्गतबाट तिमी टाढा बस्छ, कोही पनि याद नआओस्। अनि बुद्धिमा ज्ञानको केही धारणा हुन्छ, अनि बल्ल बुद्धिमा भगवानको ज्ञान भिज्न सुरु हुन्छ। यो बिना मेरो जीवनको कोही अर्थ छैन, यही बाटो सत्य हो। मलाई जसो तसो पवित्र बन्नु छ, चरित्रवान बन्नु छ, यही बने भने मात्रै म चाहिँ जन्म जन्मान्तर सुखी हुन सक्छु भन्ने भित्रबाट आउनु पर्यो कि परेन? पर्यो नि त। त्यसको लागि यी विधि विधान, पतितको सङ्गतबाट टाढा राख, 7 दिनसम्म सङ्गतमा ल्याऊ र पवित्र बन्नुहोस् भनेर भन्दै गर, भुभु गर भनेर यी विधान बाबाले बताउनु भयो। किन बन्न पर्यो? यो यस्तो बेला हो, काल बेला, परिवर्तनको बेला, कयामत भनेको 63 जन्मका हिसाब किताबहरू के गर्ने बेला? भगवानलाई बुझाउने बेला, बुझाएर आफू पवित्र भएर जाने बेला। गीत छ, तूने रात गवाई सोए के, दिन गवाए खाए के, हीरा तुल्य जीवन गवाया, कौड़ी के पीछे धाए के। जीवन हीरा तुल्य थियो, धन सम्पत्ति कमाउँछु भन्दा भन्दै त्यो अमूल्य दुर्लभ जीवन के भयो? धनकै पछि सर्वनाश भयो, समय छैन। अब मर्ने बेलामा न धन र सम्पत्ति, घरमै झोलामा बाँसको डोलामा लान्छन्, खोलामा भन्छन् नि त। त्यो धन सम्पत्ति त्यही रहन्छ, ब्याङ्कको ब्याङ्कमै, घरको घरमै। त्यस कारणले त्यो धन कमाउने हो, तर जीवनको ज्ञान ध्यान साधना रहित भएर त्यसै पछि मात्रै दौडिन हुँदैन। ओम शान्ति। बच्चाहरूलाई यो कसले भने? किनकि विद्यालयमा बसेका छौ भने अवश्य टिचरले भन्नुभयो, प्रश्न उड्छ, यो टिचरले भन्नुभयो, बाबाले भन्नुभयो वा सद्गुरुले भन्नुभयो, यी वाक्यहरू कसले भन्नुभयो? बच्चाहरूको बुद्धिमा सबैभन्दा पहिला त यो आउनुपर्छ, हाम्रो बेहदको बाबा हुनुहुन्छ जसलाई परमपिता परमात्मा भनिन्छ। त्यसैले बाबाले पनि भन्नुभयो, शिक्षकले पनि भन्नुभयो, साथसाथै सद्गुरुले पनि भन्नुभयो। एउटै ज्योतिबिन्दु, घरि सद्गुरु बन्नुहुन्छ, घरि बाबा बन्नुहुन्छ, घरि शिक्षक बन्नुहुन्छ। यो तिमी विद्यार्थीहरूको बुद्धिमा छ। कलेजमा वा विश्वविद्यालयमा टिचरले पढाउँछन्, उनलाई कुनै फादर वा गुरु भनिँदैन, यो पनि पाठशाला हो। फेरि विश्वविद्यालय भन वा कलेज भन, हुन्छ त पढाइ नै। पहिला त यही जान्नु छ, पाठशालामा हामीलाई कसले पढाउनुहुन्छ? बच्चाहरूले जानेका छन्, उहाँ जो निराकार हुनुहुन्छ, जो सबै आत्माहरूका पिता हुनुहुन्छ, सबैको सद्गति दाता हुनुहुन्छ, उहाँले नै हामीलाई पढाउँदै हुनुहुन्छ। यो सारा रचना उहाँ एक रचयिताको नै सम्पत्ति हो। उहाँ स्वयं नै बसेर रचनाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। तिमी बच्चाहरूले जन्म लिएका छौ बाबाको पासमा, तिमीले बुद्धिद्वारा जानेका छौ, उहाँ हामी सबै आत्माहरूका पिता हुनुहुन्छ। जसलाई ज्ञानको सागर, नलेजफुल भनिन्छ। ज्ञानको सागर हुनुहुन्छ, पतित पावन हुनुहुन्छ, ज्ञानद्वारा नै सद्गति हुन्छ। भगवानको ज्ञान बिना यो भवसागरबाट तर्न सकिँदैन। भवसागर भनेको के भन्दा समस्याले भरिएको, विकारले भरिएको दुनियाँलाई के भनिन्छ? भवसागर भने यति समस्या छन् कि ती समस्या के समान छन्? सागर समान। ती समस्या, एउटा समस्या समाधान गरे फेरि अर्को समस्या के भइहाल्ने? आइहाल्ने कि कति हुन्, कति अनगिन्ती। त्यसलाई सागर भनियो कि त्यति धेरै। अब भगवानको यादबाट, भगवानको 7 रूपी डुङ्गाबाट यो भवसागर पनि के हो? समस्याको सागर पनि के गर्न सकिने भयो? पार तर्न सकिन्छ।
मनुष्य पतितबाट पावन बन्छन्। अब तिमी बच्चाहरू यहाँ बसेका छौ, अरू कुनै विद्यालयमा कसैको बुद्धिमा रहँदैन। हामीलाई ज्ञानको सागर निराकार बाबाले पढाइरहनु भएको छ। यो कुरा तिमीले यहाँ नै जानेका छौ, तिमीलाई नै सम्झाइन्छ। सारा दुनियाँमा यस्तो कसैले जानेका छैनन्। हामीलाई निराकार बाबाले पढाउनुहुन्छ। निराकारले पढाउनुहुन्छ भन्ने त कसैलाई के भएन, न थाहा, न श्रद्धा, न विश्वास। अन्धकार निराकारले आएर यसरी पढाउनुहुन्छ भन्ने दुनियाँका मान्छेलाई विश्वास हुने भने कस्तो हुन्थ्यो होला, ल भन्नुहोस् त। त्यसकारणले हामीलाई निराकार बाबाले पढाउनुहुन्छ। उनीहरूलाई पढाउने त हुन्नै मनुष्य टिचर। मनुष्य टिचर दुनियाँका मान्छेलाई पढाउने को हुनुभयो? मानिस टिचर हुनुभयो, हैन? यो पनि ज्ञान छैन जसबाट सम्झुन् हामी आत्मा हौ। आत्माले नै पढ्छ, आत्माले नै सबै कुरा गर्छ। फलानो नोकरी आत्माले गर्छ यी अङ्गहरूद्वारा। उनलाई त यस्तो लाग्छ हामी फलाना हौ, तुरुन्तै आफ्नो नाम रूप याद आउँछ, हैन? नाम रूप याद आउँछ। हामीले यो गर्छौँ, हामीले यस्तो गर्छौँ, शरीरको नाम नै याद आउँछ, तर यो गलत हो। हामी त पहिला आत्मा हौ, पछि यो शरीर लिएका हौ। शरीरको नाम परिवर्तन भइरहन्छ जन्म बाई जन्म। नाम के हुने भयो? परिवर्तन। भगवानको मात्रै नाम के हुँदैन? परिवर्तन नहुने भएको हुनाले उहाँको नामको अगाडि के छ? सदा। सदाशिव। सदाशिव भनेको सधैँ एउटै नाम भएको हुनाले सदाशिव नाम भयो कि शिव बाबाको। शरीरको त नाम परिवर्तन भइरहन्छ, आत्माको नाम त परिवर्तन हुँदैन। आत्मा त एउटै हो, हैन? बाबाले भन्नुभएको छ, हैन? म आत्माको एउटै नाम शिव हो। शिव बाबा एउटै हुनुभयो, निराकार हुनुभयो। एकजना भक्त हुनुहुन्थ्यो कि त्यो भक्तले कुरा गर्दा के भन्नुभयो भन्दा, अनि हेर्नुहोस् वर्मा कुमारीज्यू, निराकार भनेर त मैले नि मान्छु, भगवान निराकार कसो निराकार हुनुभएछ? यदि भगवान निराकार नभएका भए त यी खान नपाउने, यी दुखी दाखी सबै छन्, चोर डाँका छन्, यिनले त खुत्रुकै मार्ने थिए। के बाँकी राख्थे यिनले? भन्नुभयो है। म यसो सोच्दा निराकार नभएर साकार भएको भए त यहाँ त बाँच्नै दिन्थेनन् भगवानलाई। कसो निराकार हुनुभएछ, होइन? भएन भनेपछि यति त बुझ्नुभएछ तपाईँले। यस्तो पोइन्ट निकाल्नु भयो, यस्तो त अहिलेसम्म हामीले नि निकालेको थिएनौँ। निराकार हुनाले कसैले केही गर्न सकेका छैनन् भन्नुभयो, होइन? नत्र त बन्दुकले हानेर हतियारले के नै बाँकी राख्थेनन् भन्नुभयो। साँच्चै पनि हो। आफूलाई केही खान नपाएपछि, यस्तो उस्तो भएपछि अल्छीहरूले त यस्तो गर्थे भनेर भने। त्यस कारणले यो निराकार भन्ने कुरा चाहिँ भक्त आत्माले नि के गरेका छन्? मानेका छन् भगवानलाई निराकार। यो युनिभर्सल कन्सेप्ट भनेको विश्वव्यापी मान्यता। भगवान के हुनुहुन्छ? निराकार हुनुहुन्छ। अनि अर्को चाहिँ लाइट स्वरूप हुनुहुन्छ, ज्योति स्वरूप भन्ने कुरा चाहिँ सबले मान्छन्। आत्मा त मान्न त मान्ने, गरी मान्ने, गरी अर्कै भगवान भन्ने, एकछिन एक थरी भन्ने, त्यस्तो छ। आत्मा त एउटै हो। बाबाले भन्नुभएको छ म एउटैको आत्माको एउटै नाम शिव हो। यो सारा दुनियाँले जान्दछ। बाँकी यतिका सबै नाम शरीरको राखिन्छ, हैन? शिव बाबालाई त शिव नै भनिन्छ। उहाँको कुनै शरीर देखा पर्दैन। मनुष्यको त नाम राखिन्छ, म फलाना हो। हामीलाई फलाना टिचरले पढाइरहनु भएको छ, नाम लिन्छन् नि। वास्तवमा आत्माले शरीरद्वारा टिचरको काम गर्छ। उनको आत्माले पढाउँछ। संस्कार आत्मैमा हुन्छ। अङ्गहरूद्वारा पढाउँदछ, पाठ खेल्छ संस्कार अनुसार। तर शरीरलाई जुन नाम दिइन्छ त्यसको आधारमा सारा काम व्यवहार चल्छ। यहाँ तिमी बच्चाहरूलाई थाहा छ हामीलाई निराकार बाबाले पढाउनुहुन्छ। तिम्रो बुद्धि कहाँ गयो? हामी आत्मा उहाँ बाबाको बनेका छौँ।
आत्माले सम्झिन्छ निराकार बाबा आएर हामीलाई यस साकारद्वारा पढाउनुहुन्छ। निराकार बाबाले ब्रह्मा बाबाको मुखार बिन्दुबाट हामीलाई पढाउनुहुन्छ। उहाँको नाम हो शिव। शिव जयन्ती पनि मनाउँछन्। शिव त हुनुहुन्छ बेहदको पिता, उहाँलाई नै परम पिता परमात्मा भनिन्छ। उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। अब उहाँको जयन्ती कसरी मनाउने? बर्थडे, शिव बाबाको बर्थडे जयन्ती कसरी मनाउने त भन्दा आत्मा शरीरमा प्रवेश गर्छ वा गर्भमा आउँछ, माथिबाट आउँछ, यो कसैलाई थाहा हुँदैन। क्राइस्टलाई धर्म स्थापक भनिन्छ। उनको आत्मा सबैभन्दा पहिला माथिबाट आउनुपर्छ। सतोप्रधान आत्मा आउँछ। अब धर्म स्थापक क्राइस्टको आत्मा त सीधा परमधामबाट धर्म स्थापना गर्नको लागि ऊ आत्मा आउँछ। उसले त जन्मै लिएको छैन पृथ्वीमा आएर भने, उसको आत्माले विकर्मै गरेको छैन भने उसलाई सजाय त मिल्दैन। त्यही भएर क्राइस्टको आत्मालाई जो क्राइस्टलाई क्रसमा झुन्ड्याए भनेको छ नि, त्यो चाहिँ गलत हो। त्यो पवित्र आत्माले त्यस्तो दण्ड भोग्नै पर्दैन। तर सतोप्रधान आत्मा आउँछ, कुनै पनि विकर्म गरेको हुँदैन। पहिला सतोप्रधान, फेरि सतो रजो तमोमा आउँछ अनि विकर्म हुन्छ। पहिला जुन आत्मा आउँछ त्यो सतोप्रधान हुनाले कुनै दुःख भोग्नु पर्दैन। जब आधा समय पूरा हुन्छ अनि विकर्म गर्न लाग्छ। आएको धेरै पछिबाट विकर्म सुरु हुन्छ। आजभन्दा 5000 वर्ष पहिला अवश्य सूर्यवंशी राज्य थियो। अरू सबै धर्म पछि आए। तिमीहरू विश्वका मालिक थियो। भारत खण्डलाई अविनाशी खण्ड भनिन्छ। अविनाशी खण्ड जम्बूद्वीप उत्तराखण्ड भारतवर्ष हैन, भारतवर्ष। यहाँ बग्ने नदीको पानीको विषयमा, फलफूल र वृक्षको विषयमा हैन, त्यहाँ बस्ने मानिसहरूको विषयमा, त्यहाँ बग्ने पानीको विषयमा, त्यहाँ भएका फूल लतिकाहरूको विषयमा, जम्बूद्वीपमा भारतवर्षमा जो मानिसको जन्म हुन्छ, उसको मृत्यु हुन्छ, त्यो मान्छेलाई सद्गति प्राप्त हुन्छ हैन। त्यसकारणले अब यो भारतवर्ष भगवानको किन यस्तो महत्त्व भयो त भन्दा भगवान शिव बाबाको अवतरण भूमि भएको हुनाले अविनाशी खण्ड, युरोप अन्य देशहरूको विनाश हुन्छ, तर भारत खण्डको के हुन्न भन्नुभयो बाबाले, विनाशै हुँदैन। अरू कुनै खण्ड छँदै थिएन। शिव बाबा हुनुहुन्छ बिग्रेकालाई बनाउने भोलानाथ शिवलाई भनिन्छ, न कि शङ्करलाई। भोलानाथ शिव बिग्रेकोलाई बनाउनेवाला हुनुहुन्छ। शिव र शङ्कर एउटै होइनन्, अलग अलग हुन्। ब्रह्मा विष्णु शङ्करको कुनै महिमा छैन। महिमा केवल एक शिव बाबाको छ, जो बिग्रेकोलाई बनाउनेवाला हुनुहुन्छ। भन्नुहुन्छ, म साधारण वृद्ध शरीरमा आउँछु। यिनले 84 जन्म पूरा गरे, अब खेल पूरा भयो। यो पुरानो चोला हो, पुरानो सम्बन्ध पनि समाप्त हुन्छ। अब कसलाई याद गर्ने? नष्ट हुने चिजलाई याद गरिँदैन। नयाँ घर बन्छ भने फेरि पुरानोबाट दिल हट्छ। फेरि यी हुन् बेहदका कुरा, सबैको सद्गति हुन्छ। अर्थात् रावणको राज्यबाट सबैलाई छुटकारा मिल्छ। रावणले सबैलाई बिगारिदिएको छ। भारत बिल्कुल नै कंगाल भ्रष्टाचारी छ। मानिसहरूले भ्रष्टाचार सम्झिन्छन्, करप्सन, एडल्ट्रेसनलाई, चोरी ठगीलाई। तर बाबा भन्नुहुन्छ पहिलो भ्रष्टाचार हो बिकारी बन्नु। बाबाले भन्नुहुन्छ चोर्नु, ठग्नु, अनि पैसा घुस खानु, घुस दिनु, यसलाई चाहिँ मान्छेले भ्रष्टाचार भन्छन्। तर शिव बाबाले भ्रष्टाचार भनेको काम विकारमा गिर्नु, बिकारी बन्नु, बिकारी बन्नुलाई नै, पतित बन्नुलाई नै बाबाले के भन्नुहुन्छ? भ्रष्टाचार भन्नुहुन्छ। त पहिलो भ्रष्टाचार हो बिकारी बन्नु। शरीर विकारबाट पैदा हुन्छ, त्यसैले यसलाई विकारी संसार भनिन्छ। सतयुगलाई निर्विकारी भनिन्छ। हामी सत्ययुगमा प्रवृत्ति मार्गका देवी देवता थियौं भन्दछन्।
पवित्र बनेपछि त फेरि विकार बिना कसरी बच्चा जन्मिन्छ, हैन? यस्ता यस्ता क्वेसनहरू मानिसहरूले गर्छन्। विकार बिना बच्चा कसरी जन्मिन्छ भन? हामीले आफ्नो राजधानी बाहुबलले होइन, योग बलद्वारा स्थापना गर्छौं। योगको शक्ति, साइलेन्स पावर, मनसा शक्ति कति ठुलो हुन्छ, संकल्पको सृष्टि कस्तो हुन्छ, यसको बारेमा भन। त्यसैले के योग बलले बच्चा पैदा हुन सक्दैन? जबकि हो नै निर्विकारी दुनिया, पवित्र गृहस्थ आश्रम, यथा राजा रानी सम्पूर्ण निर्विकारी तथा प्रजा यहाँ छन् सम्पूर्ण विकारी। सतयुगमा विकार हुँदैन। त्यसलाई भनिन्छ ईश्वरीय राज्य, ईश्वर बाबाद्वारा स्थापना गरिएको। अहिले त हो रावण राज्य, शिव बाबाको पूजा हुन्छ, जसले स्वर्गको स्थापना गर्नुभयो। रावण राज्य, रावण जसले नर्क बनायो त्यसलाई जलाउँदै आइन्छ। द्वापर कहिले सुरु भयो यो पनि कसैलाई थाहा छैन। यो पनि बुझ्ने कुरा हो। यो हो नै तम प्रधान आसुरी दुनिया, त्यो हो ईश्वरीय दुनिया, त्यसलाई स्वर्ग, दैवी पावन दुनिया भनिन्छ। यो हो नर्क, पतित दुनिया। यी कुरा पनि उसैले बुझ्छ जसले सधैँ पढ्छ, हैन? बाबाको मुरलीबाट रस उसलाई आउँछ। सरस्वती, त्यो रस उसलाई आउँछ जसले मुरलीमा एकदम ध्यान दिन्छ र उसले सधैँ के गर्छ? पढ्छ, मुरलीलाई एकदम ठुलो सम्मान राख्छ। बाबाले भन्नुहुन्छ कि यी कुरा पनि उसैले बुझ्छ जसले सधैँ पढ्छ। धेरैले भन्छन् फलाना ठाउँमा विद्यालय कहाँ छ र? अरे हेड अफिस त छ नि, तिमी आएर डाइरेक्सन लिएर जाऊ। ठुलो कुरा त छैन। सृष्टि चक्रलाई सेकेन्डमा सम्झाइन्छ। सत्ययुग त्रेता बितिसक्यो, फेरि द्वापर कलियुग यो पनि बित्यो। अहिले हो संगम युग। नयाँ दुनियाँमा जानको लागि पढ्नु छ। हरेकलाई अधिकार छ पढ्ने। बाबाको पढाइ पढ्ने हरेक जीवात्मालाई के छ भन्नुभयो? अधिकार छ। बाबा मैले नोकरी गर्छु, ठीक छ, 1 हप्ता ज्ञान ल्याऊ अनि जाऊ। मुरली मिलिरहन्छ। पहिला 7 दिन भट्टीमा अवश्य बस्नुपर्छ। 7 दिन आए पनि सबैको बुद्धि एक नासको हुँदैन। 7 दिनको भट्टी अर्थात् कसैको पनि याद नहोस्, कसैसँग पत्र व्यवहार आदि पनि नहोस्। बाबाले भन्नुहुन्छ कसैसँग पत्र व्यवहार, फोन पनि नगर्ने। अहिले त पत्र पठाउनु पर्दैन, मोबाइलमा नै छ सबै कुरा, हैन? त्यसकारणले मान्छे घण्टौंसम्म कोही मान्छेसँग कुरा गरेर झुन्डिएर बसेका हुन्छन्। मान्छेले मोबाइलले पनि दुनियासँग के गर्छ? बुद्धि जुटाइदिन्छ। तर त्यो मोबाइलमा धेरै झुन्डिने मान्छेको बुद्धि शिव बाबासँग के भइरहेको हुन्छ? टुटिरहेको हुन्छ। जीवात्मा जो कोही किन नहोस्, चाहे ब्राह्मणै किन नहोस्, त जीवात्माले सद्गति दिन सक्दैन। हो, ब्राह्मणले सद्गतिको बाटो देखाउन सक्छ, तर ज्ञान गुण शक्ति जो प्राप्त हुन्छ आत्मालाई परमात्माबाटै हुन्छ। कसैले धेरै प्राप्ति गरेर शक्तिशाली बनेको छ भने पनि उसले को आधार के हो? भगवान शिव बाबा नै हुनुहुन्छ। हामी भगवानसँग नाता जोड्न छोडेर त्यही मान्छेसँग बोल्न पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो, सम्बन्ध स्थापित गर्न पाए हुन्थ्यो भनेर मान्छेहरू कोही अलिकति त्यस्तो छ भने त्यसैतिर ढल्किन्छ। त्यो बिल्कुल भिखारीको ताल हुन्छ, त्यो भिखारी भयो नि त्यो। त्यसकारणले कसैको याद नहोस्, कसैसँग पत्र व्यवहार आदि पनि नहोस्। सबैले एकै किसिमले त बुझ्न सक्दैन। यहाँ पतितहरूलाई पावन बन्नु छ। यो पतितपना पनि रोगै हो। पतितपना के हो भन्नुभयो? रोग हो।
यो आधा कल्पको रोगी छ आत्मा हैन। भिखारी बन्ने बानी बेहोरा बानी छ नि, भिखारी बन्ने बानी। त्यो भिखारी बन्ने मान्छेलाई विकार खोज्दै खोज्दै हिँड्छ कि त्यो भएर उसले चाहिँ उसको दृष्टिमा उसको आँखा चञ्चल हुन्छ हैन। कसैलाई देख्ने बित्तिकै उसको दृष्टिवृत्ति के हुन्छ, चञ्चल खराब हुन्छ। उसैसँग बोल्न पाए हुन्थ्यो भनेर हिँड्छ। त्यो के हो भन्दा विकारी संस्कार, आधा कल्पको रोग। कसैको पनि तिमीलाई याद आउनुहुन्न, डिट्याच्ड एकदम संसारबाट। त्यस कारणले यहाँ पतितहरूलाई पावन बन्नु छ। यो पतितपना पनि रोग हो। मनुष्य आधा कल्पदेखिका महारोगी हुन्छन्, उनीहरूलाई अलग्गै बसाल्नुपर्छ। त्यस्ता रोगीलाई के गर्नुपर्छ, एकदम रोगी पतित विकारी छन् भने तिनलाई चाहिँ अलग्गै बसाल्नुपर्छ, हटाइदिनुपर्छ। अरू कसैसँग पनि सङ्गत नहोस्। बाहिर जान्छन् उल्टो सुल्टो खान्छन्, पतितको हातको खान्छन्, फोहोरी मान्छेको हातको खाना खान्छन्। फेरि सतयुगमा देवताहरू पावन हुन्छन् नि। हेर, उनीहरू खास उनीहरूका खास मन्दिर बन्छन्। किनकि जोगी भनेको जोगी नै रहेछ कि, जोगी भनेको के रहेछ, जोगी नै। मान्छेको सङ्गतबाट, खानपानबाट, विचारबाट जोगिन पर्छ। भगवानको बन्ने भन्ने कुरा सानो कुरा होइन नि त। यो मन त्यस्तो सूक्ष्म छ हेर्नु। त्यो सूक्ष्म सत्तालाई, सूक्ष्म कुरालाई नामै सूक्ष्म लोक। त्यो सूक्ष्म लोकमा भएका गतिविधिहरूलाई देख्न, अनुभव गर्न त हामी कति सूक्ष्म बन्न पर्छ कि पर्दैन, पर्यो नि त। देवताहरूलाई फेरि पतितले छुन सक्दैन। यस समयमा त मनुष्य बिल्कुल पतित भ्रष्टाचारी छन्। शरीर विषबाट पैदा हुन्छ, त्यसैले यसलाई भ्रष्टाचारी भनिन्छ। सन्यासीहरूको शरीर पनि विषबाट बनेको छ। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला आत्मालाई पवित्र हुनु छ, फेरि शरीर पनि पवित्र हुनु छ। त्यसैले पुरानो अपवित्र शरीर सबै विनाश हुनु छ, सबैलाई फर्केर जानु छ। यो हो कयामतको समय। सबै पवित्र बनेर फर्केर जानु छ। भारतवर्षमा नै होलिका मनाइन्छ। अस्ति भर्खरै होली पर्व थियो नि। यो भारतवर्षमा हामी बनारसमा हामी हिँडेका थियौँ। यो भारत टोल टोलमा, चोक चोकमा त्यहाँ के थियो भन्दा दाउराहरू, घाँस, यस्तो सुकेको पराल सराल, गोबरका गुइँठाहरू सब त्यो चाहिँ पहाडै जस्तो बनाएको कि त्यो घाँस, त्यो सब चिज। त्यो पहाडमाथि एउटा होलिकाले प्रहलादलाई काखमा लिएर बसेकी। अनि त्यसलाई फेरि रातभरि होलिकालाई त्यो सबैले फेरि त्यो आफ्नो आफ्नो घरबाट ती घाँस झिँझामिझा ल्याएर त्यहाँ थुपार्ने चाहिँ शुभ मान्ने रहेछन् मान्छेले। र राति चाहिँ एकदम गान नाच गान भजन कीर्तन गरेर त्यो होलिकालाई जलाएपछि त्यो जो खरानी छ, त्यो खरानीले एक दुसरालाई फेरि दल्ने, घस्ने, त्यसलाई पनि शुभ मान्ने रहेछन्, एकदम राम्रो मान्ने। होलिका दहन कार्यक्रम एकदमै ठुलो हुँदो रहेछ। एकदम रातभरि गीत गाएर मान्छेले त्यसलाई भयङ्कर रूपमा मनाउँदो रहेछन् होलिका, होइन। हिरण्यकश्यपकी बहिनीले प्रहलाद, त्यो भारतवर्षमा नै होलिका मनाइन्छ। यहाँ 5 तत्त्वका शरीर तमोप्रधान छन्। त्यो सतयुगमा शरीर पनि सतोप्रधान हुन्छ। श्रीकृष्णको चित्र छ नि, नर्कलाई लात मार्नु छ, किनकि सतयुगमा जानु छ। मुर्दालाई पनि जब शमशानमा लगिन्छ तब पहिला मुख सहरतर्फ, खुट्टा शमशानतर्फ फर्काउँछन्। फेरि जब शमशानमा पुग्छन् फेरि के गर्छन्, मुख शमशानतर्फ फर्काउँछन्। अहिले तिमी स्वर्गमा जाँदैछौ, त्यसैले तिम्रो मुख त्यतातर्फ छ। शान्तिधाम र सुखधाम, खुट्टा दुःखधाम तर्फ छ। त्यो त मुर्दाको कुरा हो। यहाँ त पुरुषार्थ गर्नुपर्छ। स्विट होमलाई याद गर्दा गर्दै तिमी आत्माहरू स्विट होममा पुग्छौ। यो हो बुद्धिको अभ्यास। बाबा बसेर यो सबै रहस्य सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ अहिले हामी आत्माहरूलाई जानु छ घर, जानु छ कहाँ,
घर। यो पुरानो चोला पुरानो दुनिया हो। नाटक पूरा भयो अर्थात् 84 जन्मको पाठ खेलियो। यो पनि सम्झाइएको छ सबैले 84 जन्म लिनु पर्दैन। जो आउँछन् नै पछि अरू धर्ममा अवश्य उनीहरूको जन्म थोरै हुन्छ। इस्लामीहरूको भन्दा बौद्धीहरूको जन्म थोरै, क्रिस्चियनहरूको उनीहरूको भन्दा पनि कम। गुरु नानक र सिख त आएका हुन् नै अहिले मात्र। गुरु नानक आएको 500 वर्ष भयो भने उनले 84 जन्म त लिँदैनन् नि। हिसाब गर्न सकिन्छ 5000 वर्षमा यति जन्म हुन्छ भने 500 वर्षमा कति जन्म होला? 12-13 जन्म। क्राइस्टको 2000 वर्ष हुन्छ भने उनको कति जन्म होला? आधा भन्दा पनि कम हुन्छ। 84 भनेपछि कति हुने भयो? 82 भन्दा पनि 42 भन्दा पनि के हुने भयो? कम हुने भयो। क्रिस्चियनहरूको जन्म 42 जन्म भन्दा पनि के हुन्छ भन्नुभयो बाबाले? कम हुन्छ। किन भन्दा जीसस क्राइस्ट आएको के भयो? जम्मा 2000 वर्ष भयो। तो आधा भन्दा पनि कम हुन्छ हिसाब छ नि। यसमध्ये कसैको कति एकुरेट भन्न सकिन्न। यी कुरामा वाद विवाद गरेर समय खेर फाल्नु छैन। तिम्रो काम हो बाबालाई याद गर्नु। फाल्तु कुरामा बुद्धि जानु हुँदैन। फाल्तु कुरामा बुद्धि जानु हुँदैन। बाबासँग योग लगाउनु, चक्रलाई जान्नु छ। बाँकी पाप नष्ट हुन्छ यादद्वारा। पाप नष्ट कसरी हुन्छ? यादद्वारा। यसैमा मेहनत छ। त्यसैले भारतको प्राचीन योग भनिन्छ, जसलाई बाबाले नै सिकाउनुहुन्छ। सत्ययुग त्रेतायुगमा त योगको कुरै हुँदैन। योग गर्ने भन्ने उहाँ कुरै हुँदैन। सत्ययुग त्रेतामा फेरि भक्ति मार्गमा हठयोग सुरु हुन्छ। यो हो सहज राजयोग। यो बाबाले के भन्नुभयो? सहज राजयोग। बाबा भन्नुहुन्छ मलाई याद गर्नाले पवित्र बन्छौ। मुख्य कुरा यादको हो। कुनै पनि पाप गर्नु छैन। देवी देवताहरूका मन्दिर छन् किनकि पवित्र हुन्छन्। पुजारीहरू त पतित छन्। पावन देवताहरूलाई स्नान आदि गराउँछन्। मूर्तिलाई के गराउँछन् मान्छेले? देवता त आफै पवित्र हुनुहुन्थ्यो, आफै ज्ञानी हुनुहुन्थ्यो। उहाँलाई के नुहाइदिन पर्थ्यो र? बरु आफू नुहाएर शुद्ध पवित्र बने हुन्थ्यो। शुद्ध खानेकुरा खाने, शुद्ध विचार धारणा गर्ने, शुद्ध बस्ने, तपस्या गर्ने गरे हुन्थ्यो। देवतालाई टीका लगाइदिएर नुहाइदिएर उहाँ त आफै सम्पन्न हुनुहुन्छ नि। त्यस कारणले गर्दा देवी देवतालाई त स्नान आदि गराउँछन्। वास्तवमा त पतितहरूको हातले छुन पनि हुँदैन। पतित विकारी मलेच्छधारी आत्माले त त्यस्ता पवित्र देवतालाई वास्तवमा के गर्न पनि हुन्न। नुहाउन त जहाँसुकै जास के गर्न पनि हुन्थेन, छुन पनि हुन्थेन। त्यस्तो जेपाते खाने मान्छेले, जेपाते गर्ने मान्छेले त देवतालाई नुहाउन त के छुन पनि हुने थिएन है। बाबाले भन्नुभयो त वास्तवमा त पतितहरूको हातले छुनु पनि हुँदैन। यो सबै हो भक्ति मार्गको रसम रिवाज। अहिले त हामी पवित्र बनिरहेका छौँ। पवित्र बनेपछि फेरि देवतै बन्दछौँ। त्यहाँ त पूजा आदिको आवश्यकता नै हुँदैन। कहाँ? स्वर्गमा सत्ययुगमा पूजा गर्न पर्ने आवश्यकता हुँदैन। सबैको सद्गति दाता हुनुहुन्छ नै एक बाबा। उहाँलाई नै भोलानाथ भनिन्छ। के भनिन्छ? भोलानाथ। म आउँछु पतित दुनियाँ पतित शरीरमा पुरानो रावण राज्यमा हो। कसैको पनि शरीरमा प्रवेश गर्ने र मुरली चलाउन सक्छु भन्नुभयो। यसको मतलब यो होइन सर्वव्यापी छु। हरेकमा त आफ्नो आफ्नो आत्मा हुन्छ। फारम पनि लेखाइन्छ तपाईको आत्माको पिता को हुनुहुन्छ, तर कुरै बुझ्दैनन्। आत्माहरूका पिता त एउटै हुनुहुन्छ। हामी सबै भाइहरू हौं। पिता एउटै हुनुहुन्छ। उहाँबाट वर्षा मिल्छ जीवन मुक्तिको।
उहाँ नै मुक्तिदाता गाइड हुनुहुन्छ, सबै आत्माहरूलाई लैजानुहुन्छ स्वीट होम। त्यसैले पुरानो दुनियाँको विनाश हुन्छ। होलिका हुन्छ नि, होलिकालाई दहन गर्ने पर्व, होलिका दहन पर्व। शरीर सबैका नष्ट हुन्छ, बाँकी आत्माहरू सबै फर्केर जान्छन्। सत्ययुगमा त फेरि धेरै कम हुन्छन्। जानुपर्छ, स्वर्गको स्थापना जान्नुपर्छ। के जान्नुपर्छ? स्वर्गको स्थापना कसले गराउनुहुन्छ? कलियुगको विनाश कसले गराउँछ? हैन, स्वर्गको स्थापना ब्रह्माद्वारा के भयो? ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा फेरि विनाश भयो। हैन, जान्नुपर्छ स्वर्गको स्थापना ब्रह्मा बाबाको द्वारा हुन्छ भने कलियुगको विनाश शङ्करजीको माध्यमबाट। त्यो त स्पष्टसँग लेखिएको छ। भनिन्छ प्यार गर्यौ भने प्यार मिल्छ। बाबा भन्नुहुन्छ जसले मेरा लागि धेरै सेवा गर्छ, मनुष्यलाई देवता बनाउनमा ऊ नै धेरै प्यारो लाग्छ भन्नुभयो। हैन, जसले धेरै पुरुषार्थ गर्छ उसैले उच्च पद पाउँछ। उसैले के पाउने भयो? उच्च पद पाउँछ, उच्च वर्ष पाउँछ। तो उहाँ नै मुक्तिदाता गाइड हुनुहुन्छ, सबै आत्माहरूलाई लैजानुहुन्छ स्वीट होम। त्यसैले पुरानो दुनियाँको विनाश हुन्छ, होलिका हुन्छ नि, शरीर सबै नष्ट हुन्छ, बाँकी आत्माहरू सबै फर्केर जान्छन्। सतयुगमा त फेरि धेरै कम हुन्छ। जान्नुपर्छ स्वर्गको स्थापना कसले गराउनुहुन्छ, कलियुगको विनाश कसले गराउँछ, यो त स्पष्ट लेखिएको छ। भनिन्छ प्यार गर्यो भने प्यार मिल्छ। बाबा भन्नुहुन्छ जसले मेरो लागि धेरै सेवा गर्छ, मनुष्यलाई देवता बनाउनमा ऊ नै धेरै प्यारो लाग्छ। जसले धेरै पुरुषार्थ गर्छ उसैले उच्च वर्षा पाउँछ। वर्षा आत्माहरूले पाउनुहुन्छ परमपिता परमात्माबाट। आत्मा अभिमानी बन्नुपर्छ। कतिले धेरै भूल पनि गर्छन्। पुरानो बानी पक्का भएर बसेको छ नि, त्यसैले जतिसुकै सम्झाए पनि छुट्दैन। हैन, बाबाले भन्नुहुन्छ कसैलाई एउटा कुरा भन्ने बित्तिकै के हुन्छ, टचिङ भइहाल्छ। कसैलाई त्यही कुरा 10 पटक सम्झाउँदा पनि उसको बुद्धिमा छिर्दैन, भित्र टचिङ हुँदैन। हैन, उसलाई त्यो कुरा त्यति महत्त्व उसले दिँदैन। अब सुनाउने मान्छेलाई कस्तो हुन्छ, ओहो मैले कस्तो कुरा सुनाएछु उसलाई भन्ने हुन्छ, तर त्यो कुरा उसलाई केही जस्तो पनि लाग्दैन है, त्यस्तो हुन्छ। त्यसकारण यो पनि के छ भन्दा जीवात्माको आफ्नो भाग्य अनुसार बुद्धिको ढोका खुल्छ, विवेकको ढोका खुल्छ। हैन, त्यस अनुसार उसले आफ्नो जीवनलाई परिमार्जन गर्नको लागि जीवनलाई पवित्र बनाउनु पर्छ, चरित्रवान बनाउनु पर्छ। नत्र जीवनको भ्यालु छैन, मूल्य छैन भन्ने कुरा उसको अन्तस्करणबाट आउँछ, भित्रबाट आए पो हुन्छ त। त्यसैले गर्दा आफ्नै पद सानो हुन जान्छ। अच्छा, मिठी मिठी सिखिलदी बच्चाहरूप्रति माता-पिता बाप-दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, कुनै पनि कुराको वाद विवादमा आफ्नो समय खेर फाल्नु हुँदैन। हैन, बाबाले के भन्नुभयो, कहिले पनि वाद विवाद गर्नु हुँदैन, एकदम संवाद मात्रै गर्नुपर्छ। हैन, संवाद गर्ने, सुमधुर संवाद गर्ने, तर वाद विवादमा समय खेर फाल्नु हुँदैन। व्यर्थका कुरामा बुद्धि नजाओस्। जति सकिन्छ शिव बाबाको यादको यात्राद्वारा विकर्म विनाश गर्नुहोस्। 63 जन्मको जो पाप छ भित्र, त्यसलाई यादको अग्निबाट, हैन, शिव बाबाको यादबाट के गर्नुपर्छ, त्यसलाई विनाश गर्नुपर्छ। आत्मा अभिमानी रहने आदत बनाउनु छ। दोस्रो पोइन्ट, यो पुरानो दुनियाँबाट आफ्नो मुख मोड्नु छ। संसारमा एकदमै धेरै इच्छाहरूलाई पनि मार्न पर्छ बाबाको बन्नको लागि। असीमित समुद्र समान, समुद्रको लहर समान
तरङ्ग समान जो इच्छा छन् भित्र मनमा, ती अशुद्ध इच्छाहरूलाई के गर्नुपर्छ? मार्नुपर्छ। ती इच्छाहरूलाई रोक्नुपर्छ। त्यो किन भन्दा इच्छाले मान्छेको मन र बुद्धिलाई भड्काउँछ, धेरै भड्काउँछ उसले। किनकि ती इच्छा, मान्छेको इच्छा जो तरङ्ग समान छन्, एउटा इच्छा पुरा भयो फेरि 10वटा इच्छा के हुन्छ भित्रबाट पलाउँछ। ती 10वटा इच्छा पुरा गरे अनि 1000वटा इच्छाहरू हुन्छ कि। इच्छाहरू अनन्त सागरको तरङ्ग समान छन्। त्यसै कारणले बाबाले भन्नुहुन्छ त्योबाट मुख मोड्नु छ, शान्तिधाम र सुखधामलाई याद गर्नु छ। त्यो नयाँ घर बनिरहेको छ स्वर्ग, त्यसैले पुरानोबाट दिल हटाउनु छ। आज बाबाले वरदान दिनुभयो, मायाको विघ्नलाई खेल समान अनुभव गर्ने, मायाको विघ्नलाई खेल समान अनुभव गर्ने मास्टर विश्व निर्माता भव। जीवनमा परिस्थिति समस्या आउँछ, तर परिस्थिति समस्या विघ्न बाधालाई के सम्झ बच्चे भन्नुभयो? के सम्झ नि भन्नुभयो आज? खेल सम्झ। विघ्न बाधालाई खेल सम्झ, आफूलाई के सम्झ? खेलाडी सम्झ, हैन? खेल र खेलाडी सम्झिने हो नि त। अब सम्झिने मात्रै त हो नि, यो खेल हो, यो आउँछ जान्छ। पाउनासरी मायाको विघ्नलाई खेल समान अनुभव गर्ने मास्टर विश्व निर्माता भव। डगमग हुनु भएन कि बाहिरको विघ्नले आफ्नो मनलाई व्यथित बनाउनु भएन, मनलाई बिगार्नु। जसले मनलाई व्यवस्थित गर्न जान्दैन उसले जिन्दगीको मजा लिन जान्दैन, हैन? बाबाले भन्नुहुन्छ जसरी बुजुर्गको अगाडि सानो बच्चाले आफ्नो बचपनको अलबेलापनको कारण केही बोलिदिन्छ वा कुनै यस्तो कर्तव्य गर्छ भने पनि बुजुर्ग मानिसले सम्झिन्छन् यो निर्दोष अन्जान सानो बच्चा हो, सानो बच्चा हो, कुनै असर हुँदैन। त्यसैगरी तिमीले आफूलाई मास्टर विश्व निर्माता सम्झ्यौ भने यो मायाको विघ्न बच्चाहरूको खेल जस्तै लाग्छ। माया कुनै पनि आत्माद्वारा समस्या, विघ्न वा परीक्षा पेपर बनेर आयो भने त्यसमा आत्तिनु हुँदैन, हैन? माया रावणले कुनै पनि मान्छेबाट, व्यक्तिबाट, परिस्थितिबाट विघ्न ल्याउँछ, तर तिमी विघ्नमा कहिले पनि के हुनु हुँदैन? आत्तिनु हुँदैन। उसलाई निर्दोष सम्झिनु छ। जो मान्छेले मलाई गाली गरेको छ, अपमान गरेको छ, तिरस्कार गरेको छ, धोका दिएको छ, ठेस पुर्याएको छ, त्यो मान्छेलाई पनि तिमीले के सम्झ? निर्दोष सम्झ भन्नुभयो बाबाले। त्यो आत्मालाई के सम्झ? निर्दोष सम्झ। किन? ऊ निर्दोष दृष्टि राख ऊ माथि पनि। किन भन्दा उसले मलाई धोका, तर त्यो धोका भन्ने, जो धोका भन्ने विघ्न छ नि, त्यो माया रावणले त्यो मान्छेको माध्यमबाट ल्याइदियो मलाई। त्यो मान्छेको दोष छैन भन्ने सोच। यसरी आफ्नो दृष्टिलाई हर आत्माप्रति निर्दोष दृष्टि राख। त्यही भएर गीतामा पनि यही भनेछ नि, जो श्रेष्ठ आत्मा हुन्छ, धर्मात्मा, पवित्र आत्मा हुन्छ, उसले विनयशील ब्राह्मण, गाई, हात्ती, चण्डाल सबैमा उसले समान भाव राख्दछ, हैन? दुश्मनलाई पनि उसले दोस्त सम्झन्छ। मध्यस्थकर्ता, युद्ध पिपासु, धर्मात्मा, पापात्मा, दुरात्मा, अनि आफूलाई चाहिँ आफ्नो कुभलो चाहने मान्छे र आफूलाई सुहर्द भनेको आफ्नो भलो चाहने मान्छे, यी सबैलाई उसले एकै समानले सोच्दछ र उनीहरूलाई सबैलाई निर्दोष ठान्दछ भने त्यही मान्छे यो संसारमा श्रेष्ठ हो, महान हो भनेर गीतामा पनि यो कुरा छ। त्यसैले हरेकलाई के सम्झन पर्छ भन्नुभयो बाबाले? निर्दोष सम्झिनु पर्छ। स्लोगन छ, स्नेह, शक्ति र ईश्वरीय आकर्षण। स्नेह, शक्ति र ईश्वरीय आकर्षण स्वयंमा भर्यौ भने सबै सहयोगी बन्दछन्। के कुरा? स्नेह पनि, प्रेम पनि हुनु पर्यो, प्रेमको साथसाथै पावर पनि हुनु पर्यो, शक्ति, हैन? शक्तिशाली हुनुभयो। अनि फेरि
ईश्वरको आकर्षण, ईश्वरीय पावर, शक्तिको गुणको आकर्षण सबै आफूमा भर्यौ भने तिम्रो सबै मानिसहरू तिम्रो सहयोगी बन्दछन्। ओम शान्ति। त शिव बाबाले आज के भन्नुभयो त मुरलीमा? ल भन्नुहोस् त। आज हामीले के पाठ पढ्यौं? यो विनाशको बेला, कयामतको समय, विश्व परिवर्तनको बेला, नाजुक समय, यो समय यस्तो चलिरहेको छ, काल बेला चलेको छ। यस्तो बेला भएको हुनाले यो बेलामा तिमी के बन्नुपर्छ भन? सबैलाई पवित्र बन्नुपर्छ। किन? यस्तो बेला चल्यो नि अब। त्यो भएर यस्तो बेला भएको हुनाले यो नाजुक समय, डेन्जर समय, खतरनाक समय भएको हुनाले यो समयमा तिमी के बन्नुपर्छ? पवित्र बन्नुपर्छ भनेर सबैलाई सन्देश देऊ, मेसेज देऊ। अरू पढाउनुहुन्छ भन्ने कुरा हामीमा निश्चय बुद्धि हुनुपर्छ कि निश्चय। अरू बनाउनुहुन्छ हैन? अच्छा मिठी बच्ची, तिम्रो यो अनौठो विश्वविद्यालय हो जसमा बिग्रेकोलाई बनाउने भोलानाथ बाबा टिचर बनेर तिमीलाई के गर्नुहुन्छ? प्रत्येक दिन पढाउनुहुन्छ। वरदान छ, मायाको विघ्नलाई खेल समान अनुभव गर्ने मास्टर विश्व निर्माता भव। स्लोगन छ, स्नेह, शक्ति र ईश्वरीय आकर्षण स्वयंमा भर्यौ भने सबै सहयोगी बन्दछन्। ओम शान्ति। तो आज पनि मनसा सेवाको कार्यक्रम छ। सबभन्दा पहिला सूचना सुन्नुहोला सबै ब्राह्मणहरूले। र 1 गते नववर्षमा सबै ब्राह्मणहरूको तर्फबाट शिव बाबा बाप दादालाई न्यू इयरमा वैशाख 1 गते सामूहिक भोग लगाउने कार्यक्रम रहेको छ। त्यसकारणले सबैले यो 1 गते सबैलाई निमन्त्रणा पनि छ र बाप दादालाई आफ्नो तर्फबाट यस वर्षको उपलक्ष्यमा भोग लगाउने सबैले सामूहिक रूपमा सम्मिलित हुनुहोला।